र मङ्गल चौधरी थारू गढीमाईको मूल पुजारी। गढीमाई इतिहासको के छ भने हाम्रो अब सेन राजाहरूको पालो भन्छ, सानो सानो राज थियो, त्यो पालामा हाम्रो पूर्वजले मकवानपुर गढीको कारागारमा पढ्नुभयो। यो खास गरी यो देवी मकवानपुरको बन्दी पनि मकवान गढीको गढी हुन्छ। त्यहाँबाट मातालाई पूजा गरेर आस्था गरेर उ गर्दाखेरि मेरो माता म यहाँ निर्दोष हुँ, म कारागारमा अनावश्यक परेर चाहिँ मैले मुक्त गराइदिनु भनेर कबुल गरेको दाखल गरेको थियो। अनि माताले आग्रह गरेर हाम्रो भगवान् बाबा चाहिँ बहुत शान्त भावको धार्मिक सिद्धान्तको मान्छे थियो, उहाँले माताले सपना दियो, सपनामा आएर प्रत्यक्ष दर्शन दियो भने कि म त्यसलाई मुक्त गर्छु, मलाई मेरो चाहिँ पूजा आजा दिनुपर्छ, म भनेको चिज पूजा दिनुपर्छ भनेर उहाँ बाबाले कबुल गर्नुभयो। जेलबाट मुक्त हुनुभयो, जेलबाट कसरी रातारात मुक्त भयो, माताले कबुल गरेर आउनुभयो कि म रातारात जहाँ तिमी लग्छौ त्यहीँ म बसिहाल्छु, माता म कसरी तपाईँले लग्ने। अनि माताको त्रिशुलको आभास भयो र पाहुमा जहाँ उभ्याउँछु त्यहाँको पाहुको धुले उठाएर पगडीमा बाँध्यो, त्यो लिएर त्यो पल्लो मन्दिरमा त्यो पाहुको धुले राख्यो अनि उतापट्टिको मन्दिरमा त्रिशुल गाड्यो। त्यो त्रिशुल भएको ठाउँमा त्यहाँ पिण्ड हुन्छ, त्यहाँ शक्ति त्यसले शक्तिपीठ हुन्छ, त्यहाँ माता र गणेश। अनि त्यहाँ आएपछि पूजाको विधि बताउनु भयो, पूजामा पञ्चबलि दिनुपर्छ, नरबलि दिनुपर्छ, नरबलि त केही कोही दिया छैन म दिन सक्छ, नरबलिको ठाउँ अहिले पनि पानी बरगत दिनुपर्छ मूल पूजामा, त्यो तान्त्रिक विधिले पूजा हुन्छ। पञ्चबलिमा बोका हुन्छ, जङ्गली मुसा हुन्छ, सुँगुर हुन्छ र परेवा र मुर्गा लोकल, त्यो पञ्चबलिको पञ्चबलि हुन्छ। त्यसो अनि बलि सबै जसले जे चिताएको हुन्छ त्यो दिन्छ, त्यसै परम्परादेखि त्यो बलिको हिसाब चाहिँ आइरहेछ। अनि बाबाको हिसाब अनुसार कि अब यो मन्दिरमा हाम्रो तिम्रै वंश पुजारी हुन्छ, अरू बाहुन साहुन केही पूजा गर्दैन, तान्त्रिक विधि पूजा गर्नुपर्छ, हाम्रो बताएको विधि अनुसार पूजा गर्नुपर्छ, त्यसै कारणले हामी चौधरी नै पुजारी हुँदै आए, अहिले पनि मेरो छोरै पुग्नु पुजारी। Thank you.